वेल डेफिनेटली म चाहिँ अब ब्राजिलको सपोर्टर भएर चाहिँ म ब्राजिल नै भन्छु र किन भन्दाखेरि चाहिँ अब जस्तो नयाँ नयाँ टिमहरू आएको छ अहिले होइन सबैले अहिलेसम्म राम्रै गरिरहनु भएको छ नेमारको चाहिँ अझै अलि आई डोन्ट नो अलि देखाउन सकिरहेको छैन उसको राम्रोसँग मैले मलाई चाहिँ म चाहिँ सेटिस्फाई भएको छैन उसको गेमसँग चाहिँ स्टिल या आइएम एक्सपेक्टिङ कि राम्रै हुन्छ होला अब लगातार म ब्राजिलको चाहिँ फुटबल कल्चरको एकदम ठुलो फ्यान हो, तर लास्ट टाइम 2014 र यो अहिलेको रनिङ चलिरहेको जुन 2018 छ, लिजेन्ड लियोनेल मेसीलाई चाहिँ सपोर्ट गर्दै मेसीकै जितको लागि चाहिँ योचोटि चाहिँ अर्जेन्टिनालाई सपोर्ट भइरहेको छ। अलिकति मलाई आशा लागेको टिम भन्नुपर्दाखेरि चाहिँ जस्तो अब भनौँ न मेक्सिको होइन सेनेगल कोस्टारिका अनि इङ्ल्यान्ड बेल्जियम जस्ता टिमहरू चाहिँ अलिकति आशा लागेको टिमहरू हुन्। यो टिमहरूमध्येमा कुनै एउटा विजेता भयो भने म खुसी हुन्छु। मेरो विचारमा स्पेनले जित्छ होला। मैले लास्ट उसै स्पेनको गेम हेरेको थिएँ सो त्यही भएर मलाई राम्रो पनि लाग्यो राम्रो खेल्छ जस्तो पनि लाग्यो अनि त्यही भएर पनि उसले जित्छ भन्ने अब त्यो हुन्छ नि हेर्दाखेरिको त्यो मलाई भाइब्स त्यही भएर मात्र हो। मलाई अझै म पोर्चुगल चाहिँ मेरो बेस्ट हो होइन मलाई म क्रिस्टियानो रोनाल्डोको म एकदम फ्यान हो यसपालि चाहिँ नि म सपोर्टर चाहिँ पोर्चुगलको हो। मलाई त यो फुटबल जानेदेखि नै अब जुन बेलादेखि हेर्न थाल्यो त्यो बेलादेखि अर्जेन्टिना अब जस्तै अर्जेन्टिनालाई क्वालिफाई हुनु पनि गाह्रो भएको थियो क्वालिफाई हुनु नि अब त्यो लास्टमा मेसीले ह्याट्रिक गरेर चाहिँ क्वालिफाई भएको हो अनि पहिलेदेखि चाहिँ अब अर्जेन्टिनाको हिस्ट्री हेर्ने हो भने गाह्रो गाह्रो हुन्छ पहिला चाहिँ पहिला गाह्रो गाह्रो बिस्तारै इम्प्रुभ गर्दै जान्छ जस्तै अब हिजोकै गेम भयो त्यसमा अब पहिला भन्दा बेटर थियो बिस्तारै इम्प्रुभ गर्छ कप लानुपर्ने हो। पोर्चुगलले अहिलेसम्म अब भनौँ न वर्ल्ड कप जित्या छैन र एउटा राम्रो प्लेयर वर्ल्डको भनौँ न हाई क्लासको प्लेयर र वर्ल्ड कप जित्यो भने एउटा रोनाल्डोको पनि एउटा कीर्तिमान हुन्छ भन्ने सोचले गर्दाखेरि मलाई पोर्चुगल जितोस् भन्ने छ। कस्तो भने मैले अब वर्ल्ड कप भन्ने चिज चाहिँ अब लाइफमा फर्स्ट टाइम अब बुझेर हेर्न थालेको 2002 अनि त्यतिखेर चाहिँ अब जुन त्यतिखेरको ब्राजिलको टिम थियो त्यो चाहिँ एकदमै एकदमै स्ट्रङ टिम थियो र सँगसँगै अब दिमागमा पनि सानैदेखि ब्राजिल भन्ने टिम चाहिँ अब बसिरहेको सबैजनाले कुरा गर्ने अनि अब अहिले आएर पनि अब मलाई अब मनपर्ने प्लेयरहरू प्रायः मलाई मनपर्ने प्लेयरहरू ब्राजिलमै भएर चाहिँ अनि सो ब्राजिल नै आशा छ राम्रो प्लेयरहरू पनि छन् अब टिमको फर्मेसन पनि अब टिम पनि बिस्तारै फर्ममा आउँदैछ सो त्यसले गर्दा फेरि एउटा जित्ला कि भन्ने चाहिँ छ मलाई।